गरेको तैले यो सबै के हो सामान त थाहा लिङ्ग मिला राख्नु पर्दैन मैले आफै मिलाइहाल्छु नि तर भेना पनि आउने बेला भयो भेनाले यस्तो फोहोर देख्नुभयो भने कस्तो रिसाउनुहुन्छ तपाईँलाई थाहा छ त तपाईँ यति साह्रो किन डराउनु भएको दिदी दिदी हाम्रो भेनाले किन राति घर बस्नुहुन्न दिदी हाम्रो भिनाजुको त अर्कै बुढी छ अरे नि तर बाटो कुरा नगर टक्का पक्क बसेर पढ यत्रो टाइम यस्तो खोल न साल नानी पढिरहेको नि तिमी त जति ठुलो हुन्छौ त्यति राम्रो देखिन्छौ त के म तेरो बहिनीसँग बोल्दै नहुने हुँदैन भने यहाँ नबस्नु भन नाटक अलिक चाँडो चाँडो गरेर आइज आज मलाई हतार छ मलाई आज अलिक सन्चो थिएन के तँलाई मैले के को लागि राखेको रमाइलो गर्न होइन जहिले केही न केही बहाना दिदी तपाईँ कहिलेसम्म यो अत्याचार सहेर बस्ने त्यो केटाले तपाईँलाई माया गर्दैन जाउँ हामी यो घर छोडेर अनि यो काठमाडौँ जस्तो महँगो ठाउँमा हामीलाई कसले पालेर राख्छ त कसरी पढ्छु भनेर सोचिरहेको छिस् हाम्रो घर कसरी चल्छ त अहिले सानै छिस् तेरो बाटीबाट नबोल त्यसो भए त्यही चौकमा बसिराख म मेरो लागि बहिनीलाई लिनु पठाउँछु ल त्यहीँ बसिराख दिदी आज किन यति साह्रो खुसी हुनुभएको आज मेरो साथी सारण आउँदैछ कि सारण दिदी ए हो र लिन्छ ल त ए हस् साथी बाटो चौकमा हुनुहुन्छ अरे घर लिएर आउनु अनि फेरि भेनाजुले थाहा पाउनुभयो भने
आज बिना जाऊँ उन्होंने रे अभी मलाई कॉल कर रहा था उदिन बंदे मिलते हो ए ओ लाला बाला शांति होने बाय देर ना बोल दूर जा कर ले रहा है दिल नहीं लाला मैं फोन आइपुगिस् नि अँ राम्रोसँग आइपुग्यो तर कति माथि बसेको रहेछ है माथि नै छ अनि घरतिर खबर सुन न के छ घरतिर त सबैजनाको हालचाल ठिकै छ सबैजना सन्चै हुनुहुन्छ धन्यवाद दिदी के खाजा बनाऊ यो बनाएन जे बनाउँछस् बनाउँछस् अनि अरू सुन के छ धेरै पछि भेट भएको अँ कस्तो राम्रोसँग बसेको रहेछस् है अनि त्यो त लाइफ पनि कस्तो राम्रो सेटल भएछ अनि त चाहिँ कहिले बिहा खाउँछस् नि कहाँ बिहा खाने अहिले अब पढ्नको लागि भनेर अब इन्डोनेसिया जान खोज्दैछु प्रोसेस हुँदैछ अब कस्तो हुन्छ त्यो अनुसार अहिले बिहे गरिँदैन ल ल ठिकै छ जहिले मन लाग्छ तहिले गर्न अनि चाहिँ आज यहीँ बस् ल आज त बस्दैन होला बस्न आज यहीँ बस्न बोल्न बोल्दा आएको मेरो घरमा बस्न आज मन त छ बस्न है तर आमाबाबासँग आएको छु फेरि आमाबालाई छोडेर यहाँ बस्दा फेरि उहाँलाई अप्ठ्यारो पर्ला फोन गरेर सम्झाउँला कि आज यहीँ बस्न बोल्न बोल्न भेटौँ कस्तो जान्छु भन्छस् क्या यहीँ बस्न आज हेरौँ एकचोटि फोन गरी हेर्छु अहिले पछि कुरा गरौँ न नि के हुन्छ है ल ल मान्नुहुन्छ होला कि त्यस्तो केही पनि हुँदैन होला को आयो फेरि एकछिन बसेँ म हेर्न आउँछु ल तँलाई मैले कतिचोटि भनिसकेँ कि यो घरमा तेरो आफन्तहरू नल्याउनु भनेर आज तपाईँ आउँदिनँ नि भन्दै हुनुहुन्थ्यो अनि साथी पनि गाउँबाट आएको थियो अनि के तेरो धर्मशाला हो भएको साथी बाहिर छ आज के नभन्दै जहिले तेरो नाटक तँलाई म कति भन्नु दिदी यस्तै हो हाम्रो बेना चाहिँ जहिले यस्तै गर्नुहुन्छ अनि तिमीले किन सम्झाउँदैनौ त्यसले के पनि बोल्दैन जति सम्झाए पनि हुँदैन दिदी तपाईँ बरु एकचोटि सम्झाइदिनु न प्लिज आज केही पनि नगरिदिनु मेरो साथी आएको छ कि प्लिज प्लिज बरु मेरो साथी गएपछि तपाईँलाई होइन जे गर्नु मन लाग्छ त्यही गर्नु प्लिज प्लिज कि अर्काको नानीलाई अर्काको छोरीलाई तपाईँ यसो गर्न पाउनुहुन्छ त चाहिँ किन केही पनि बोल्दैनस् तेरो अधिकार हो त बोल्नुपर्छ यो सब तेरो नाटकको तेरो चाल हो तिमीहरू सबै सामानहरू लिएर गइहाल भरे म आउँदाखेरि यो ठाउँ खाली हुनुपर्छ अत्याचार सहेर बसिरहेछस् म के गरौँ त्यसो भयो भने त काठमाडौँ
संसारमा हामीलाई कसले पाएछ? मेरो बहिनी कसले पढाउँछ? अनि हामी कसरी बस्छौँ? त्यस्तो केटी धेरै छ काठमाडौँ सहरमा, आफूले गरी खाएको छ, सानोतिनो काम गर्नु भए पनि आफ्नो पेट पालिरहेको छ। दिदी बरु म सरकारी स्कुलमै पढ्छु, हामी सानै कोठामा बसौँला। स्कुल जान्छ अनि जान्छु। ए अन्त रमाइलो छ नि दिजान दिदी बहिनीलाई, यो सब तैँले गर्दा भएको सारण। यदि तैँले मलाई नसम्झाएको भएदेखि म तँ घरदेखि तँ घरलाई छोडेर म यहाँ आएर बस्दिनँ थिएँ होला यसरी। म त सोचेको पनि थिइनँ यसरी बस्छु भनेर। तर सब तैँले सम्झाइस्, तैँले मेरो आँखा खोल्दै स्यार। थ्याङ्क यू सो मच सारण। केही छैन, यु डिजर्भ इट। के म तेरो बहिनीसँग बोल्दैन हौ? नि बोल्नु हुँदैन भने मेरो घरमा